नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, पछिल्लो समय अपराधको प्रकृति र प्रवृत्ति बदलिँदो छ। सूचना प्रविधिको तीव्र विकाससँगै मौलाउँदो अपराधमा प्रेम, सम्पत्ति र यौन नै मूल कारण भएको प्रहरीको निष्कर्ष छ। सम्पत्ति, प्रेम र यौनका लागि मानिसहरू अपराधका विभिन्न रणनीतिहरू अपनाउने गरेका छन्। जहाँ यस्ता अपराधका लागि सूचना प्रविधि गतिलो माध्यम बनेको छ। प्रविधिको दुरुपयोग गरेरै छिट्टै नजिकिने र अन्ततः घटना घटाउने गरेको तथ्यहरू बग्रेलती प्रहरीसँग छन्। पछिल्लो समय प्रेम, सम्पत्ति, पैसा र यौनले सिर्जना गरेका अपराधका यस्ता घटनाहरूको चिरफार सहितको सामग्री लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। प्रहरी तथ्याङ्कलाई पल्टाएर हेर्ने हो भने अपराधको ग्राफ यति बेजोडले बढ्दो छ कि जसले तपाईँ हाम्रो मुटु नै काप्न सक्छ। अपराधको बढोत्तरीले हाम्रो मुटु काप्ने र जिब्रो टोक्नु पर्ने अवस्था किन आयो त? यो निकै सङ्गीन र पेचिलो प्रश्न हो। प्रविधिको आवरणमा प्रेम, सम्पत्ति र यौनको बार्गेनिङ भएका छन्। यस्ता घटनाका उदाहरण त कति छन् कति। तर यस्ता प्रवृत्तिका घटना पब्जीदेखि लिभिङ टुगेदर र धन सम्पत्तिकै लालसामा अपराध हुने गरेका छन्। प्रेमको आवरणमा प्रभाव हुने गरेर उठबसले सिर्जना गरेका यस्ता अपराधहरू त बग्रेलती छन्। तर यहाँ प्रतिनिधिमूलक यस्ता अपराधका घटनाहरूलाई हामीले पस्कने प्रयास गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। प्रहरी भन्छ पछिल्लो समय अपराध मूलतः सम्पत्ति, प्रेम र यौनकै कारण बढी हुने गरेको छ। विशेषतः सामाजिक सञ्जालको विस्तार र विकासले चाँडै सम्पर्कमा आउने र नजिकिएसँगै यस्ता अपराधका घटनाहरू घट्ने गरेका छन्। सूचना प्रविधिसँग जोडिएरै हुने यस्ता बग्रेलती अपराध हुन्। साइबर अपराधका घटना जसको ज्वलन्त उदाहरण थियो केही महिना अघि राजधानीको कपनमा भएको पब्जी घटना। सङ्खुवा सभा घर भएका 25 वर्षीय अनिस र खोटाङकी 22 वर्षीय युवती युसुनाको पब्जीकै कारण हत्या र आत्महत्या भयो। पब्जीले जोडेको यिनीहरूको प्रेम सम्बन्ध पब्जीकै कारण हत्या र आत्महत्यामा बदलियो। पब्जीले जोडिएको साइनोकै भरमा यिनीहरू लिभिङ टुगेदरमा थिए। लिभिङ टुगेदरमै यिनीहरूको एकै चिहान भयो। पब्जी खेल्दा खेल्दै यिनीहरूको चिन्जान भयो। नम्बर साटे भेट भयो। माया प्रेम बस्यो। छिट्टै लगन गाँठो कस्ने सुरमा पनि थिए यिनीहरू। कपन स्थित घरको कोठामै रहेको बेला युवती मृत भेटिन्। युवक घाइते अवस्थामा थिए। अस्पताल पुर्याउँदा युवकको पनि मृत्यु भएको थियो। प्रहरीले यो घटनामा यस्तो निकाल्यो कि पब्जीकै कारण जोडिएको सम्बन्ध पब्जीले नै हत्या र आत्महत्या भयो। यो त भयो नयाँ प्रविधिका कारण पब्जीले निम्त्याएको एउटा प्रतिनिधि घटना। अब हामीहरू प्रविधिदेखि बाहिर बस्न सक्दैनौँ। ब्याङ्किङ जम्मै प्रविधिमा गइसकेको छ, हो कि होइन भन्नुहोस् त? सबै ब्याङ्किङ प्रविधि हामीले हेर्दा तपाईँको ब्याङ्किङ प्रविधिमा गइसक्यो। मार्केट तपाईँको प्रविधिमा गइसक्यो। तपाईँ घर बसी बसी खानेकुरा मगाउनुहुन्छ, अहिले तपाईँ पसलमा जानु पनि जरुरी छैन।
जम्मै काम घरबाट गर्न सक्नुहुन्छ। इभन तपाईँको होम बेस जागिर लगायतका यो व्यापार लगायतका कुराहरू पनि आइसकेको छ। त्यसले गर्दा प्रकृति हाम्रो डिपेन्डेन्सी बढ्दैछ, त्यसलाई रोक्न पनि सक्दैनौँ। र यो भएपछि के हुन्छ भने तपाईँको यसमा पनि अपराध पनि छेड्छ। त्यो तपाईँले योभन्दा जुन भने जस्तै यसमा तपाईँको अपराधी छिरिरहेछन् र सङ्गठित अपराधी पनि छिरिरहेछन्, चाहे नेपालभित्रको होलान् बाहिरको होलान्। अब समस्या के छ भनेपछि योसँग लड्ने भनेको नेपाल प्रहरी हो होइन। आज मात्र मैले न्युज पढेँ, करिब 80 करोड हो कि कति साउथ कोरियन एम्बेसीले, साउथ कोरियन गभर्मेन्टले चाहिँ दक्षिण कोरियन सरकारले चाहिँ हाम्रो पुलिसको प्रविधिको क्षेत्रमा चाहिँ लगानी गर्दै भइरहेको छ भन्ने हामीले भनेको त्यही हो। किनकि एकतिर हरेक कुरा बजारीकरणदेखि लिएर सबै प्रविधिमा गइरहेको छ, तर अर्कोतिर के छ भनेपछि केही समस्या आइदियो त्यसलाई नियन्त्रण गर्ने निकाय हुन्छ नि, त्यसको क्षमता थिएन। साँच्चै भनेको एकदम तल्लो स्तरको क्षमता थियो, त्यो बढाउनु पऱ्यो, त्यो चाहिँ राम्रो भइरहेको छ। र सरकारले यसमा ध्यान दिन जरुरी छ, सरकारले दिनुपर्छ। किनकि अब तपाईँको डिपेन्डेन्सी प्रविधिबाट पनि बाहिर हुनुपर्छ, यो डिपेन्डेन्सी बढ्दै जान्छ। त्यो सम्बन्धमा हामीले के बुझ्नुपर्ने हुन्छ भनेपछि नेपाल प्रहरीको मुख्य जिम्मेवारी भनेको अपराध नियन्त्रण र अपराध अनुसन्धान। र हामीहरू जागिरमा हुँदाखेरि नै एउटा कुरा अहिलेसम्म के चलिरहेछ र अहिलेसम्म पनि चलिरहेछ, पुलिसको टोटल जनशक्तिको 10% अपराध अनुसन्धानको लागि मात्रै तयार गर्ने कि भनेर 10 वर्ष भइसक्यो भन्नुहोस् न। जुन कुरा हाम्रो प्रायोरिटी छ त्यो कुराको तयारीको लागि र त्यो कुरासँग लड्नको लागि 10% जनशक्ति समेत हामी तयार गर्न सकिरहेको छौँ। त्यो कमी हो, जो मुख्य दायित्व थियो है, त्यो एउटा कुरा त्यो हो होइन। र अर्को कुरा के छ भनेपछि तपाईँको जुन अघि पनि हामीले भन्यो, प्रविधिसँग तपाईँ टाढा हुन सक्नुहुन्न, किनकि प्रविधिलाई त तपाईँले खिच्दै जान्छ अब त। र प्रविधिसँग तयार हुनको लागि सबभन्दा पहिला के हो भने रेगुलेटरी बडी भनेको तपाईँको प्राधिकरण हो, सञ्चार मन्त्रालय अन्तर्गतको दूरसञ्चार प्राधिकरण छ नि। अब नियन्त्रणका कुराहरू आउँछन्, कति कुराहरू नियन्त्रण गर्ने भनेको तपाईँको कम्प्लिटली पब्लिकलाई त्यसबाट बाहिर गरिदिने होइन। कति कुरा के हुन्छ, मिसइन्फर्मेसन हुन्छ, त्यसबाट समाज भड्किने होला, जातीय कुराहरू उचालिने कुराहरू होला। अस्ति भर्खर तपाईँको हेर्नुभयो पलका इस्युजहरूमा पछि इन्टरभेन गर्नु पऱ्यो नि त, कति कुरा नियन्त्रण गर्नुपर्ने हुन्छ कि। सबभन्दा पहिला त्यसमा के छ भनेपछि प्राधिकरणको दायित्व हो, प्राधिकरणको दायित्व नियन्त्रण गर्ने लगायतका कुराहरूमा। र यसमा के छ भनेपछि प्रहरीले अनुसन्धान गर्ने, यसमा कतिवटा एजेन्सीहरू जोडेकोले तपाईँको जुन विभिन्न निकायहरू छन् नि, यिनीहरूको बिचमा सहयोग पनि आवश्यकता पर्छ। र रिसोर्सेसको बाँडफाँडको जुन कुराहरू गर्छौँ नि हामीहरू, रिसोर्सेसको बाँडफाँड पनि जरुरी छ। र सबभन्दा जुन एक ठाउँ बसेर काम गर्ने वातावरण नभएसम्म हुँदैन। त्यस्तै गत वर्ष काठमाडौँको गङ्गमुमा कृष्ण बहादुर बोहराको सब टुक्रा टुक्रा पारेर सुटकेसमा हालेर फालिएको अवस्थामा फेला परेको थियो। यस घटनाको कारण थियो कृष्ण बहादुर बोहराको धन सम्पत्ति हत्याउने। कृष्ण बहादुरको हत्या गरेकी थिइन् चितवनकी कल्पना मुडवरी पौडेलले। लामो समयदेखि यिनीहरू सँगै बस्दै आएका थिए। प्रेमको नाटक गरेर कृष्ण बहादुर सँगै बस्दै आएकी मुडवरीले उनको हत्या गरी धनमाल असुलिन्, तर पाप धुरीबाट कराउँछ भने झैँ उनको पापको तलाउ 2-4 दिनमै गर्ल्याममै ढल्यो। यो घटनाले सबैलाई स्तब्ध मात्रै बनाएन, धन सम्पत्तिका लागि मानिस कतिसम्म क्रूर बन्न समेत तयार हुन्छ भन्ने गम्भीर प्रश्न उठाइदियो। त्यस्तै केही महिना अगाडि सङ्खुवा सभाको शान्ता खोला गाउँ भयानक त्रासदीमा रुमालियो। मादी नगरपालिका 1 का तेजबहादुर कार्कीको परिवारका 6 सदस्यको विभत्स हत्या गरियो। हत्याको कारण खोतल्न प्रहरीले विभिन्न कोणबाट अनुसन्धान थाल्यो र अन्ततगत्तो जसले प्रहरीलाई खबर गरेको थियो उही छिमेकी व्यक्तिले नै हत्या गरेको पुष्टि भयो। 2 बच्चासहित परिवारकै हत्या गरिएको यस घटनामा चिन्जानकै व्यक्ति संलग्न भएका हुन सक्ने प्रहरीको ठम्याइ थियो। चरम रिसिभीकै कारण वंश नै विनाश गरियो शान्ता खोला गाउँ घटनामा। मूलतः रिसिभीकै कारण यो घटना घटाइनुले मानिस कतिसम्म क्रोधी र क्रूर हुँदैछ भन्ने यो घटनाले प्रस्ट्याइदियो।
अब हाम्रो जुन कानुन छ हैन, अपराध कर्म यो अपराध गरे बापत यो कानुन, अझ खास गरेर तपाईँ युवा युवती केन्द्रित चाहिँ नि कानुनहरू हैन, प्रेमको कारणले गर्दा हुने हत्या हैन, के अरे आवेगमा आएर गरिने हत्या हैन, रिस फेर्न गरिने हत्या, यस्ता युवा युवतीहरू संलग्न रहन सक्ने जुन अपराधहरू को चाहिँ नि परिकल्पना गरेर जुन कानुन बनेका छन् नि, ती कानुनमा कुन अपराध गरे बापत के सजाय हुन्छ भन्ने कुरो आजसम्म कुनै पनि तपाईको गभर्नमेन्टल एजेन्सीहरूले सङ्घ संस्थाहरूले अपराध नियन्त्रणको क्षेत्रमा काम गर्ने आइएनजिओ एनजिओहरूले कहिले पनि समन्वयात्मक रूपमा चाहिँ अभियान चाहिँ लिएर गाउँघरमा गएको देख्नु भएको छ? संविधान बन्दाखेरि त यस्तो संविधान चाहिँ बन्दैछ है भनेर चाहिँ जनतालाई 2-4 महिना अगाडिदेखि सुसूचित गर्नुपर्ने हाम्रो देशको राज्य संयन्त्रले 7 दिनको चाहिँ टाइम दिएर त्यो पनि जनतालाई चाहिँ के अरे तपाईँको अँध्यारोमा राखेर देशको मूल कानुन बनेको देश यही होइन त? त्यसले गर्दा यो अपराध गरे बापत यो सजाय हुन्छ भन्ने यो अभियानलाई यो चाहिँ नि तपाईँको जानकारी हेतु एउटा सघन रूपले चाहिँ तपाईँको अभियान गाउँघरमा चाल्यो भने बल्ल चाहिँ नि युवा युवती अहिले कसैलाई पनि थाहा छैन मैले जुन अपराध कर्म चाहिँ गर्न जाँदैछु यो अपराध गरे बापत मलाई के सजाय हुन्छ भन्ने कुरो कुनै पनि वर्ग विशेषलाई थाहा छैन हेर्नुहोस् हैन। त्यसले गर्दा उनीहरूलाई चाहिँ नि सुसूचित गरिदियो भने र यसलाई चाहिँ नि अलिकति चेतनाको अलिकति जनचेतना स्तर चाहिँ नि बढाउने हिसाबले काम चाहिँ गर्यो भने बल्ल चाहिँ तपाईँको अलिकति कम, अब अपराध मुक्त समाजको त हामी परिकल्पना गर्न सक्दैनौँ होइन, तर अलिअलि नियन्त्रण चाहिँ हुन्छ। प्रविधिको बढ्दो प्रयोगसँगै प्रेम जालमा पार्ने र सम्पत्ति हडप्नेदेखि व्यक्ति हत्या गर्नेसम्मका घटना पनि उत्तिकै घटेका छन् हाम्रो समाजमा। सामाजिक सञ्जालको प्रयोग बढेसँगै फेसबुक, ट्विटर, भाइबर, गुगल जस्ता सञ्जालमा नयाँ खाता खोलेर मानिसले पैसा लुट्ने र अर्को व्यक्तिको हैसियत सिद्ध्याइदिने घटना उत्तिकै बढिरहेका छन्। यस्तै प्रकृतिको एउटा प्रतिनिधिमूलक घटना थियो कीर्तिपुरकी एक युवतीमाथिको प्रविधिको दुरुपयोग गरेर पैसा लुट्नु। कीर्तिपुरकी यी युवती कीर्तिपुरमै डेरा गरी बस्ने मकवानपुर हेटौडाका 26 वर्षीय निर्दोष ठकुरीसँग चिन्जान भयो। यिनीहरूबीच चिन्जानको साथीत्व मात्रै रहेन, दिदी भाइको साइनो लगाएर तिहारमा भाइटिका पनि लगाए। एक दिन ती युवतीको फेसबुक ह्याक भयो। भाइ निर्दोषलाई आफ्नै जिमेल प्रयोग गरी नयाँ फेसबुक खाता खोलिदिन उनले आग्रह गरिन्। निर्दोषले उनको मोबाइलमा नयाँ फेसबुक खोलिदिए। त्यस क्रममा मोबाइलमा निर्दोषले ती युवतीको नग्न तस्बिर फेला पारे, जसलाई आफ्नो फेसबुक म्यासेन्जरमा पठाए र कमाउने मेलोमेसो बनाए। 10 वर्षदेखिको दिदी भाइको सम्बन्धलाई वास्ता नगरी निर्दोषले फेसबुकमा फेक आइडी बनाई दिदीलाई फ्रेन्ड रिक्वेस्ट पठाए र ब्ल्याकमेल गर्न थाले। पैसा पठाइदेऊ नत्र तिम्रो नग्न तस्बिर सामाजिक सञ्जालमा राखिदिन्छु भन्ने म्यासेन्जरमा तारन्तार आइरह्यो। प्रहरीको अनुसन्धानबाट उक्त कार्य निर्दोषले नै गरिरहेको थाहा पाउँदा यिनै युवती छाँगाबाट खसे जस्तै भइन्। त्यसैगरी झापा कमल गाउँपालिका 2 का 45 वर्षीय राजन निरौलाले नक्कली फेसबुक खाताबाट काठमाडौँ बौद्धकी 26 वर्षीय युवतीलाई फ्रेन्ड रिक्वेस्ट पठाए। उनीहरूबीच दिनै जसो कुराकानी हुन थाल्यो। राजनले ती युवतीलाई फेसबुक म्यासेन्जरबाटै प्रेम प्रस्ताव राखे। ती युवतीले पनि च्याट गरेकै भरमा विश्वास गरेर उक्त प्रस्ताव स्वीकारिन्। भावना मिल्दै जाँदा एक अर्काका नग्न तस्बिर पनि साटासाट गरे। अन्ततः त्यही नग्न तस्बिरलाई हतियार बनाएर राजनले ती युवतीलाई ब्ल्याकमेल गर्न थाले। पटक पटक नग्न तस्बिर, अश्लील भिडियोहरू बनाउन दबाब दिने र बनाउन नदिए सामाजिक सञ्जालमा राखिदिने
धम्की दिन थालेपछि युवती आजित भइन् र युवतीले प्रहरी ब्युरोमा उजुरी दिइन् र राजन पक्राउ परे। प्रविधिको प्रयोग गर्दै अपराध गरिएका यी दुई प्रतिनिधि घटना मात्र हुन्। साइबर कसुर सम्बन्धी अपराधमा युवाहरू बढी संलग्न हुने गरेको र यौनजन्य साइबर कसुरबाट महिलाहरू बढी मात्रामा पीडित भएको प्रहरीको तथ्याङ्क छ। अश्लील तस्बिर भिडियो खिचेर फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालमा राखिदिने वा इन्टरनेट मार्फत सार्वजनिक गर्ने धम्की दिएर ब्ल्याकमेल गर्ने, मोबाइलमा अश्लील सन्देश तथा तस्बिर पठाउने, सामाजिक सञ्जालमा अश्लील सामग्री ट्याग गर्ने, अरूको इमेल वा अन्य इन्टरनेट खाता ह्याक गरी अश्लील सामग्री राखिदिने, विभिन्न ब्लग तथा साइटहरूमा अश्लील तस्बिर तथा समाचार प्रकाशन गरी चरित्र हत्या गर्ने घटनाहरू उत्तिकै छन्। चालु आर्थिक वर्ष 2078-79 को 5.5 महिनामा मात्र विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत 46 जना विरुद्ध मुद्दा दर्ता गरी कारबाही थालेको छ। यो संख्या गत आर्थिक वर्षमा 76 र अघिल्लो आर्थिक वर्षमा 50 थियो। एक जमाना यस्तो थियो कि जासरी लैजा हावासरी यो पत्र पुग्ने गरी भन्दै आफन्तलाई पत्रको कामना गर्नु पर्थ्यो। तर अहिले परिस्थिति 180 डिग्रीले बदलिएको छ। हावा भन्दा पनि छिटो गतिमा तपाईँ हामीले पठाउने पत्र पुग्छ सम्बन्धित कहाँ, जसले हाम्रो दैनिकीलाई सहज र सरल समेत बनाइदिएको छ। तर यही सरल र सहजतासँगै भित्रिएको अपराधको नयाँ तरिकाले हाम्रो समाजलाई बर्बादीतिर धकेलिरहेको छ। आधुनिक र उन्नत भनिएको हाम्रो समाज अपराधले छपक्कै छोपेको छ। ती अपराध मध्येका प्रतिनिधिमूलक घटना हुन् पब्जीदेखि जिमेल अकाउन्ट ह्याक प्रकरणसम्म। यस्ता अपराधका घटना यति धेरै बढेका छन् कि अपराध न्यूनीकरण गर्ने प्रहरी अघि निकै चुनौतीका पहाड उभिएका छन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। अपराध बिनाको समाज भेटाउन त मुस्किल नै होला, तर सत्य यो हो कि अपराधको अवस्था कस्तो छ भन्ने नै प्रधान विषय हो। विद्यमान हाम्रो समाजमा जति जति समाज विकसित हुँदै गएको छ त्यति त्यति अपराधका चरित्र र प्रवृत्ति पनि बदलिएका छन्। सूचना प्रविधिको युद्ध स्तरमा भएको विकासले सिर्जना गरेका अपराधका नयाँ नयाँ रूपले समाज आजित भइसकेको छ। मूलतः व्यक्तिमा बढ्दो महत्त्वाकांक्षासँगै उत्तिकै बढ्दो चाहनाले अपराधहरू हुने गरेको भेटिएको छ। भलै अपराधका कारणहरू बग्रेल्टी होलान्। विशेष गरी पछिल्लो समय सम्पत्ति, प्रेम र यौनले हुने गरेका यस्ता अपराधका घटनाका भित्री कारणहरू यस्ता छन्। यो रिपोर्ट हेर्नुहोस्। पछिल्लो समय अपराध बढेसँगै यसको स्वरूप पनि फेरिएको छ। विभिन्न प्रकृतिका अपराधले समाज भयभीत मात्रै छैन, अपराधको श्रृङ्खला यति धेरै बढेको छ कि तपाईँ हामी अपराधीको पासोमा कुन बेला पर्छौँ भन्ने कुनै यकिन नै हुन्न। यहाँ हुन त अपराधलाई न्यूनीकरण गर्न राज्यका निकाय
र समाज पनि छ यहाँ। तर राज्यका निकायहरूको प्रभावकारितासँगै समाजभित्र जबरजस्त मौलाएको आपराधिक मानसिकता नराम्ररी झाङ्गिएको छ। यसो हुनुको कारण के हो भनेर अध्ययन र अनुसन्धान भन्दा अपराधको गिन्तीमै थन्किने प्रवृत्ति हाम्रा निकायहरूमा छन्। अहिलेसम्म जे जस्तो अपराध विरुद्धका प्रयास भए ती प्रयासमा अपराधको सङ्ख्या मात्रै खोजियो, तर यसको गहिराई सहित कारण नखोज्दा अपराध न्यूनीकरण होइन, झन पछि झन मौलाइरहेको छन्। तथ्याङ्कमा मात्रै सीमित हाम्रो निकाय त्यसको उपजमा बनेको हाम्रो सामाजिक मानसिकताले भुसको आगो झैँ फैलिएको अपराध न्यूनीकरण हुन सकेको छैन। हामी मौलाउँदो अपराधको तथ्याङ्क सुन्न, हेर्न र अन्तमा जिब्रो टोकेरै भयभीत बन्नमै कैद छौँ। समाज यति धेरै असुरक्षित छ कि जहाँ परिवार, आफन्त, छिमेक हुन् या अन्यहरू नै अपराधका पात्र बनेका छन्। हत्या, बलात्कारका घटना अनगिन्ती छन्। यी बाहेक चोरी, डकैती, दुर्व्यवसनी, अपहरण लगायतका विभिन्न घटनाहरू पनि हामीले दिनहुँ जसो देख्ने, सुन्ने, भोग्ने र पढ्दै आएका छौँ। यतिसम्म कि हरेक दिन घट्ने यस्ता घटनाले हाम्रो संवेदनालाई समेत छुन छाडेको छ। हामी सामान्य रूपमा लिन अभ्यस्त जस्तो भइसकेका छौँ। समाजमा अपराध यसरी बढ्नुमा कुनै एक कारण मात्रै निहित हुँदैन। निराशा, बेचैन, कुण्ठा, आवेश, प्रतिशोध, अज्ञानता, महत्त्वाकांक्षा सँगसँगै बेरोजगारीले अपराधलाई प्रश्रय दिइरहेको मनोविद गोपाल ढकाल बताउँछन्। हाम्रो युवाहरूमा महत्त्वाकांक्षा बढ्दो छ, बेरोजगार पनि हुनुहुन्छ युवाहरू, महत्त्वाकांक्षा पनि छ, अनि आवश्यकता पनि बढ्दो छ, जिम्मेवारी पनि छ, त्यो परिपूर्ति गर्न सकिरहेको हुँदैन। अनि त्यो कारणले गर्दा निराश हुन्छ मान्छे, है, कसरी चाँडो धनी हुने, कसरी पैसा कमाउने, कसरी आफ्नो आवश्यकताहरू पुरा गर्ने भन्ने कुरामा चाहिँ मान्छे लागिरहेको हुन्छ। जब सजिलो बाटो भेट्दैन, यहाँ त नातावाद छ, कृपावाद छ, बेरोजगार छ मान्छेहरू, होइन, भने जस्तो आवश्यकता पुरा हुँदैन, अनि सहज बाटो अपनाउन नसकिसकेपछि मान्छेले त्यो विकल्प खोज्छ। अनि त्यही विकल्प खोज्ने क्रममा चाहिँ मान्छेहरू, विशेष गरी युवा पुस्ताहरू चाहिँ गलत बाटो, हत्या, हिंसा, अपराधको बाटोहरू अपनाएको चाहिँ हामी देख्छौँ। वास्तवमा यो हुनुको पछाडि तीव्र महत्त्वाकांक्षा, गरिबी, बेरोजगारी, आवश्यकता बढ्नु, महत्त्वाकांक्षा बढ्नु, अनि त्यो महत्त्वाकांक्षा अनुसार आफ्नो क्षमता चाहिँ नहुनु। केही गर्नको लागि त क्षमता चाहिन्छ, र भने जस्तो क्षमता छैन। एजुकेसनदेखि लिएर धेरै कुरा भयो, प्र्याक्टिकल एजुकेसन पनि छैन, होइन, पढेकोले पनि अब के गर्छु भन्दाखेरि गर्न सक्ने अवस्था छैन। राजनीतिक अस्थिरता छ, होइन, यहाँ चाहिँ कसै न कसैको सोचपोच चाहिन्छ। उद्योग धन्दा कलकारखाना एकदमै कम छन् कि विदेशै लाग्नु पऱ्यो, विदेश गएर पनि भने जस्तो हुँदैन, भने जस्तो आवश्यकताहरू पुरा हुँदैनन्, होइन। अनि अब अहिलेको जमानामा त मान्छे के छ त महत्त्वाकांक्षी छ। सोसियल मिडियाले पनि मान्छेलाई महत्त्वाकांक्षी बनायो। राम्रो मोबाइल बोक्नु पऱ्यो, राम्रो चाहिँ मोटरसाइकल चढ्नु पऱ्यो, अब त्यो पुरा हुँदैन। अनि मान्छे के गर्छ त भन्दा गलत बाटो पनि रोज्न सक्छ। पछिल्लो समयमा साइबर क्राइम बढेर गएको छ, अपराधको रूप फेरिएको छ कि पहिलेको जस्तो छैन। टेक्नोलोजी सँगसँगै अपराधको रूप पनि, प्रकृति पनि के हुँदो रहेछ, फेरिँदो रहेछ। अब साइबर क्राइम अथवा यो टेक्नोलोजीबाट प्रयोग गरेर चाहिँ अपराध गर्न सजिलो छ अझ, किनभने हाम्रो समाजमा चाहिँ टेक्नोलोजीसँगको सही सदुपयोग गर्न हामी जान्दैनौँ, होइन। लैलैमा लाग्छौँ, कसैले चाहिँ यति चिटा पऱ्यो अरे भन्ने बित्तिकै हामी त्यसको पछाडि लाग्छौँ, होइन। तर त्यो भने जस्तो त हुँदैन। र सजिलो के यो टेक्नोलोजी मोनिटर गर्न पनि गाह्रो। एउटा घरमा एउटा कुनामा बसेर चाहिँ अपराध गर्न सकिन्छ। फिजिकली त्यहाँ प्रस्तुत पनि हुनु परेन, होइन, सुरक्षित जस्तो पनि महसुस गर्छ, होइन, साइबर क्राइम गर्नेहरूले आफूलाई। त्यो कारणले गर्दाखेरि पनि यसरी यसको दुरुपयोग नै हो एक किसिमले साइबर क्राइम अथवा टेक्नोलोजीको प्रयोग गरेर गरिने अपराध त दुरुपयोग हो। तर दुरुपयोग गर्न चाहिँ यहाँ सजिलो भयो, किनभने शिक्षा चेतनाको कमी छ मान्छेमा।
सोसियल मिडिया सामाजिक सञ्जाललाई कसरी चलाउने यसको सदुपयोग कसरी गर्ने भन्ने ज्ञान पनि त्यति धेरै मान्छेमा थाहा छैन र पहुँच चाहिँ एकदमै बढी छ। अब अहिले पछिल्लो समयमा इन्टरनेटको पहुँच होइन त सजिलो छ नि त। अनि एक ठाउँमा बसेर धेरै ठाउँबाट धेरैतिर चाहिँ के गर्न सकिने भयो, सम्पर्क पनि स्थापित गर्न सक्ने भयो होइन। त्यो कारणले गर्दाखेरि पनि यसरी यो साइबर क्राइम चाहिँ बढेको हामी पाउँछौँ। अपराधका खास कारण परिवार, समाज र कानुनी बन्दोबस्त नै हुन्। हरेक व्यक्तिको मनोविज्ञानमा स्वयं व्यक्ति सहित परिवार र उसको समाज प्रधान हुन्। परिवारमा हुने नैतिक मूल्य मान्यता जब ह्रास आउँछ तब मानिस हिंस्रक बन्दछ, जसले जुनसुकै बेला पनि अपराधका घटना घटाउन सक्छ। न्यूनतम मानवीय ज्ञान, सिप, नैतिक मूल्य मान्यताको अभावमै यस्ता अपराधका श्रृङ्खला बढ्ने गरेको पाइएको छ। यो सँगै फितलो कानुन र राजनीतिक संरक्षणको आडमा अपराधको मलजल हुने गरेको छ। सामाजिक तथा आर्थिक कारण नै अपराधहरू हुने गरेको अपराध सम्बन्धी जानकारहरू बताउँछन्। कुनै पनि देशमा राज्यले अपराध नियन्त्रणको लागि आफ्नो मुलुकको आवश्यकता अनुसार ऐन कानुन नियमको बन्दोबस्ती गरेको हुन्छ होइन, ऐन कानुन नियम बनाएको हुन्छ। अब ऐन कानुन नियम कडाइका साथ पालना गरेको देशमा तपाईँले अपराध नियन्त्रण भएको देख्नु भएको छैन। मेरो भनाइ के रह्यो भन्दाखेरि विद्यमान प्रचलित ऐन कानुन जतिसुकै कडा बने तापनि जबसम्म तपाईँले समाजको नैतिक स्तरलाई उकास्न सक्नुहुन्न, जबसम्म यौन शिक्षाका पाठ्यक्रमहरूलाई, नैतिक शिक्षाका पाठ्यक्रमहरूलाई जबसम्म तपाईँले तपाईँको स्कुल लेभलमा चाहिँ नि समावेश गरेर जनचेतनामूलक कार्यक्रमको रूपमा यसलाई सघन रूपले अगाडि चाहिँ नि बढाउनु भएन। र अर्को कुरो, जबसम्म पोलिटिकल चरित्र नेताहरूको भनौँ न राजनीतिक चरित्र जब तपाईँले सुधार गर्न सक्नुहुन्न तबसम्म कुनै पनि देशमा विद्यमान रहेको प्रचलित कानुन चाहिँ जति कडा भए तापनि अपराधमा चाहिँ नि बढोत्तरी हुन्छ, रोकिन्न। नैतिक शिक्षा, यौन शिक्षा र पोलिटिकल चरित्रलाई तपाईँले चाहिँ सुधार गर्न सक्नुभयो भने बल्ल कानुनको डन्डाले चाहिँ काम गर्छ। नभए चाहिँ नि अपराध चाहिँ जति हिजो बढेको थियो आउँदा दिनमा अझ पनि बढ्ने सम्भावना मैले देख्छु। अपराधी मानसिकताको सुसुप्त पाटो कति बेला कहाँ सक्रिय हुन्छ र भयङ्कर रूप लिन्छ भन्न सकिँदैन। अझ डरलाग्दो अवस्था यहाँनिर छ कि आवरणमा सभ्य भलाद्मी निर्दोष देखिने चेहरा भित्र लुकेको अपराध भुसको आगो झैँ भित्रै सल्किरहेको हुन सक्छ। त्यसभित्रको अपराधिक मानसिकताको वैज्ञानिक जाँच हुँदैन, जसले गर्दा अपराधको सही सूचना र तथ्य भेटिँदैन। समाज जति जति विकसित हुँदै गयो उति उति मानसिकता चाहनाहरू थपिनु स्वाभाविक हो। यसरी बढ्दो अस्वाभाविक चाहनाले मानिस अपराधको बाटो समाउन पुग्छ। सीमित स्रोत साधन र अवसरबाट असन्तुष्ट व्यक्ति जस्तो सुकै अपराध गर्ने गरेको प्रहरी अनुसन्धानबाट भेटिने गरेका छन्। पछिल्लो समय विज्ञानले भित्राएको प्रविधिको दुरुपयोग गर्दै हत्या, अपहरण गर्ने र करोडौं फिरौती लिएर जीवनलाई मोज मस्तीको धुवामा उडाउनेहरू नियन्त्रण बाहिर छन्। हो, अहिले हाम्रो समाजमा एक वर्गसँग ऐस आराम र विलासी जीवनशैली छ, तर अर्को गरिब वर्ग झन पछि झन गरिब हुँदै गएको छ। यी दुई वर्गबीच देखिएको असमानताले पनि अपराधलाई प्रश्रय दिइरहेको जानकारहरूको तर्क छ। मानिसको उग्र स्वभावलाई नियन्त्रण गर्ने दुई कुरा छन्, औपचारिक कानुन र अनौपचारिक सामाजिक मूल्य मान्यता, नैतिक शिक्षा, संस्कारहरू हुन्। तर जब मानिस यी मूल्य मान्यताको लक्ष्मण रेखा भत्काउन थाल्छ उसमा अपराधको आगो बल्न थाल्छ, जसले स्वयं व्यक्तिलाई बर्बादीमा त पुर्याउँछ नै, समाजले समेत ठूलो नोक्सानी बेहोर्नु परेका सयौं उदाहरणहरू छन्।
एकातिर समाजले पनि काम गर्ने व्यक्ति दुखी र गरिब भनिदिने र कामको सम्मान नगरिदिँदा लुकी छिपी आपराधिक क्रियाकलापमा युवाहरू लाग्न थालेका छन् भन्दा अन्यथा नहोला। अर्कोतर्फ राजनैतिक दलहरूले राजनीतिक दर्शन, सिद्धान्त, मूल्य र मान्यता विपरीत भूमिगत होस् वा खुल्ला आफ्ना मातहतका कार्यकर्तालाई जबरजस्ती चन्दा असुल्न लगाउने र पारदर्शिता नहुने हुँदा पनि युवाहरू बिस्तारै गलत मानसिकताबाट प्रेरित हुने गरेको पाइएको छ। प्रहरीको तथ्याङ्क हेर्ने हो भने पनि अपराधको स्वरूप बदलिँदै गएको देखिन्छ। समाज जसरी विकसित हुँदै गएको छ त्यसै गरी अपराधका घटनाहरू पनि विभिन्न माध्यमबाट बढिरहेका छन्। आज मोबाइल फोन, सामाजिक सञ्जाल लगायतको प्रयोग गरेर अपराधको साङ्गठनिक सञ्जाल समेत तयार भइरहेको छ। धाक धम्की त्रासले रातारात मालामाल हुने दूषित सपना बोकेर कतिपय शिक्षित व्यक्ति समेत अपराधमा संलग्न हुन थालेका छन्। कानुनी ज्ञानको अभाव, साथी सङ्गतको प्रभाव र मादक पदार्थको अत्याधिक सेवनले अपराधिक मनोवृत्ति बढ्दै गएको नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी बताउँछन्। नेपाली जनताहरू 87% जनताहरू नेटमा जोडिएका छौँ हैन, नेटवर्कमा हामीहरू जोडिएका छौँ। अर्को कुरो 86% जनताको घरमा मोबाइल उपलब्ध छ। हेर्नुहोस् कति भयावह छ यो सङ्ख्या। हेर्नुहोस् इलिट्रेट सङ्ख्या बढी भएको देशमा हैन, तपाईँको के भन्छ यसलाई, के अरे शिक्षित सङ्ख्या चाहिँ कम भएको देशमा भनौँ न हैन, लिट्रेसी कम भएको, अझ म भन्छु लिट्रेसी कम भएको हाम्रो जस्तो देशमा 96% घरहरूमा मोबाइल उपलब्ध हुनु, 87% जनता नेटसँग जोडिनु हैन। र अर्को कुरो चाहिँ नि आज भोलिका युवा युवतीलाई चाहिँ हेर्नुहोस् अधिकांश समय चाहिँ उनीहरूले नेटमा समय चाहिँ नि बिताइरहेका हुन्छन् हैन। र तपाईँको डिजिटल प्लेटफर्ममा तपाईँको उपलब्ध भएका अश्लील सामग्रीहरूमा युवा युवतीको बढी चाहिँ नि लगाव भएको देखिन्छ। अधिकांश समय चाहिँ नि उनीहरूको त्यस्ता अश्लील सामग्रीहरू हैन मा चाहिँ नि के अरे हेरेको हैन देखिन्छ। र त्यही अश्लील सामग्रीहरू हेरिसकेपछि त्यसलाई उनीहरूले चाहिँ नि प्र्याक्टिसमा ल्याउने चाहना हुन्छ उनीहरूमा। प्र्याक्टिसमा ल्याउने चाहना मनभित्र जागृत हुने बित्तिकै अनि त्यो व्यक्तिले चाहिँ के गर्न थाल्छ त भन्दाखेरि त्यही अनुसारको प्लानिङ गर्न थाल्छ। र प्लानिङ चाहिँ नि गरेपछि उपयुक्त अवसर चाहिँ पायो भने एक्जिक्युसनमा जान्छ। एक्जिक्युसनमा जाने बित्तिकै चाहिँ के भयो त अपराधको जन्म भयो। त्यसले गर्दा हाम्रो समाज अहिले अपराधको नर्सरीको रूपमा चाहिँ नि के अरे विकसित चाहिँ नि भइरहेको मैले देखेको छु। सामाजिक विकासको साथसाथै यो कुरामाहरूमा पनि राज्यले र समाजले निगरानी गर्नुपर्ने हो। ल हेर्नुहोस् अब त्यत्रो मोबाइल के अरे हातमा लिएर हिँड्ने युवा जमात, 87% चाहिँ नेटमा जोडिने युवा जमातको अभिभावकले कहिले पनि आफ्नो चाहिँ केटाकेटीहरूलाई निगरानी गरेको देख्नु भएको छ? मैले त देखेको छैन। हातमा मोबाइल चाहिँ नि टाइम पासको लागि होस् कि बच्चाहरूलाई भुल्याउनको लागि होस् कि वा उनीहरूको आवश्यकताको लागि होस् हैन, तपाईँको नेट जोडिदियो, मोबाइल उपलब्ध गरिदियो। त्यसपछि उसका दैनिक गतिविधिहरू सूचना प्रविधिसँग चाहिँ नि आफ्नो बालबालिकाहरू जोडिसकेपछि तिनीहरूको गतिविधि के छ, दैनिकी के छ, कोसँग चाहिँ तिनीहरूले बढीभन्दा बढी सम्पर्क गरिरहेछन् हैन, ती व्यक्तिहरूको पृष्ठभूमि के हो भन्ने कुराहरू तपाईँले कुनै पनि गार्जेनले आफ्नो बच्चाहरूलाई निगरानी गरेको मैले देखेको छैन। जबसम्म तपाईँको निगरानी गर्नुहुन्न नि अनि बालबालिकाहरू चाहिँ नि त्यस्तै वातावरणमा चाहिँ नि उन्मुख हुने हैन, मोटिभेट हुने। अब साथी सङ्गति पनि हेरौँ न हैन, साथी सङ्गति पनि राम्रो चाहिँ नि के अरे समाज त हामीले कहाँ बनाइरहेछौँ र अपराध के अरे मुक्त समाज बनाउनेतिर को पो लागेको छ र हैन। त्यसले गर्दा यी कुराहरूमा अभिभावकीय निगरानी तपाईँले बढीभन्दा बढी गर्न सक्नुभयो भने केही हदसम्म चाहिँ नि अपराध चाहिँ नि रोक्न सकिन्छ। अपराध न्यूनीकरण कानुनले मात्रै भन्दा पनि व्यावहारिक आचरणको शुद्धिकरणले हुने हुँदा अपराध सहित समाजको पक्षमा सबै नागरिक सचेत हुनु आवश्यक देखिन्छ। समाजलाई अपराध मुक्त, विकसित र सुसभ्य बनाई अगाडि बढाउने हो भने समाजमा हुने हरेक कुरालाई नियालेर अपराधलाई निरुत्साहित गर्ने संयन्त्र निर्माण गर्न जरुरी छ। अपराध भन्ने कुरा सामाजिक प्रक्रिया भएकाले अपराध बिनाको समाज नहुने हुँदा यसलाई पूर्ण निराकरण गर्न नसके पनि न्यूनीकरण गर्न भने अवश्य सकिन्छ। यसर्थ अपराध न्यूनीकरणमा आफू सचेत बनौं र अरूलाई पनि सचेत गराउँ।
पछिल्ला अपराधका प्रकृति हेर्दा बार्गेनिङकै लागि प्रविधिको प्रयोग गर्ने र घटना घटाउने गरिएको छ, जहाँ प्रविधिको पहुँचमा रहेकाहरूले नै यसको बढी दुरुपयोग गरेर अपराध गरिरहेको प्रहरी निष्कर्ष छ। अहिलेसम्म जे जस्ता अपराधमा प्रहरीले प्रयत्न गरेको छ ती प्रयत्नहरू त्यति कामयाबी नबनेको भने पक्का हो। अपराधको बदलिदो चरित्र अनुसार अनुसन्धानको तौर तरिकासँगै यसको गहिराइमा पुगेर कारण खोजिनु पर्ने हो। तर घटनाको तथ्याङ्कमै अपराधीलाई छोडिदिने प्रवृत्तिले उस्तै प्रकृतिका अपराधहरू दोहोरिरहेका छन्। प्रहरीको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्षमा यस्ता घटनाको तथ्याङ्कको ग्राफ अचाक्ली बढेको छ। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। प्रहरी भन्छ गएको वर्षमा 40,000 भन्दा बढी अपराधका घटना घटे। चालु आर्थिक वर्षको 7 महिना यता पनि गत वर्षभन्दा बढी रहेको तथ्याङ्क छ प्रहरीसँग। यसरी हरेक वर्ष बढ्दै गएको यो अपराधको ग्राफले समाज कति धेरै असुरक्षित छ भन्ने दृष्टान्त हो। जे जति प्रहरी कहाँ पुगेको तथ्याङ्क छ त्यो प्रहरीमा पुगेको उजुरी मात्रै हो। यस्ता जघन्य अपराधका घटना छन् जो प्रहरीको दैलोमा नपुगेका धेरै छन्। जे जति प्रहरीको दैलोमा पुगेका उजुरीले मात्रै यति धेरै झस्काउँछ कि अपराधको जालो घुसको आगो झैँ फैलिएको छ। यो रिपोर्ट हेर्नुहोस्। प्रविधि मैत्री कानुन र साइबर अपराध सम्बन्धी विशिष्टीकृत कानुनको अभाव खड्किएको छ। अहिले विद्युतीय कारोबार ऐनले साइबर अपराधका नयाँ कसुरलाई सम्बोधन गर्न नसक्नु, सजायको मात्रा तथा पीडितले पाउने क्षतिपूर्तिको मात्रा कम हुनु, विभिन्न खालका वेबसाइट तथा सामाजिक सञ्जालमा हुने गतिविधिमाथि सरकारले निगरानी गर्न नसक्नुले साइबर अपराधका घटना बढिरहेको प्रहरीको ठहर छ। सूचना प्रविधिको बढ्दो प्रयोग तथा विस्तारसँगै यसका नकारात्मक असरका रूपमा साइबर अपराधको जालो फैलिँदै गएको प्रहरीको भनाइ छ। नेपाल प्रहरीको साइबर युगमा एक्सपर्टिज छ। हामीसँग चाहिँ अब फरेन्सिक ल्याब छ। हामीसँग छुट्टै प्रविधिको अब जस्तो तपाईँको चाहिने विद्युतीय ल्यापटप, कम्प्युटर, मोबाइल आदि इत्यादिबाट भएका अब प्रविधि के अरे गलत क्रियाकलापहरू पत्ता लगाउन सक्ने हामीसँग छुट्टै अब हामीसँग ल्याब छ। त्यो ल्याबबाट चाहिँ हामी अनुसन्धान गर्छौँ। साइबर ब्युरोले आफ्नो तरह कम्प्युटराइज सिस्टमहरूको चाहिँ अब पद्धतिको प्रयोग गर्छ भने अन्य चाहिँ हामीसँग अब फरेन्सिक ल्याबहरू छन्। यी सबै विधाहरूको प्रयोग गरेर चाहिँ अपराधको चाहिँ अनुसन्धान हुन्छ। अब हामीसँग मिनिमम रिसोर्सेसका बावजुद पनि हामीले यी कामहरू गर्नु परिरहेको अवस्था छ। नयाँ नयाँ प्रविधिको प्रयोग सँगसँगै नयाँ नयाँ अपराधहरूको पनि प्रादुर्भाव विकास हुँदै जाँदो रहेछ भनेपछि राज्यले पनि त्यसरी नै त्यस्ता किसिमका अपराधहरूसँग जुझ्नको लागि संयन्त्रहरूको विकास गर्नुपर्छ। त्यसरी नै नेपाल प्रहरी अथवा नेपाल सरकारले नै यी प्रविधिहरूको विकास गर्दै लागेको हो नि त। नेपाल प्रहरी सरले चाहिँ चाहिने साइबर ब्युरो, अब लागु औषध नियन्त्रण ब्युरो, मानव बेचबिखन ब्युरो, स्पेसल अब चाहिने इन्भेस्टिगेसन सिआइबीहरू समयको माग सँगसँगै यी सबै चाहिने विशिष्टीकृत इकाइहरूको पनि विकास हुँदै गएको अवस्था हो। त्यस कारणले गर्दाखेरि अब भविष्यमा घट्न सक्ने, भविष्यमा हुन सक्ने घटनाहरूसँग जुझ्न, त्यस्ता कुराहरूसँग ट्याकल गर्न राज्यले त्यसरी नै संयन्त्रको विकास गर्दै लैजाने हो र त्यो अनुसार चाहिँ नेपाल प्रहरीले पनि विकास गरेको छ र त्यही अनुसारको एक्सपर्ट, त्यही अनुसारको म्यान पावरहरू र ट्रेनिङको व्यवस्था गरेर चाहिँ जनशक्ति उत्पादन गरेको छ र सफलतापूर्वक अनुसन्धान गरिरहेकै अवस्था छ। कम्प्युटर जन्य अपराध लागु औषध भन्दा पनि गम्भीर आपराधिक उद्योगका रूपमा विकसित हुँदै आइरहेको छ। पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक, ट्विटर, भाइबर, व्हाट्सएप मात्र नभइकन इमेल फिसिङ मार्फत
करोडौं रुपैयाँ ठगी हुने गरेको छ। यसमा पनि युवा वर्ग बढी अपराधमा लागेका छन्। यस्ता अपराधमा कुन उमेर समूहका मानिस बढी सक्रिय छन् यो हेर्नुहोस्। 10 वर्षदेखि 20 वर्ष उमेर समूहका 22.05%, 20 देखि 30 वर्ष समूहका 39.92%, 30 देखि 40 वर्ष उमेर समूहका 29.91%, 40 देखि 60 वर्ष उमेर समूहका 7.98% व्यक्ति साइबर अपराधमा लागेका छन्। आर्थिक वर्ष 2077-78 को नेपाल प्रहरीको तथ्याङ्क हेर्ने हो भने ज्यान सम्बन्धी कसुरमा मात्रै 8059 विरुद्ध प्रहरीले मुद्दा दायर गरेको छ। त्यस्तै विभिन्न शीर्षकमा आत्महत्या गरेर 7117 जनाले ज्यान गुमाइसकेका छन्। उक्त वर्ष चोरी डकैतीमा मात्रै 2382 मुद्दा चलाएको प्रहरीले संगठित आर्थिक अपराध सम्बन्धी 4652, सामाजिक अपराधमा 8168, त्यस्तै यौन शोषण, करणी, बाल यौन दुराचार सम्बन्धी 4705, सवारी सम्बन्धी 2178 र अन्य विभिन्न कसुरमा 2836 गरी 40120 मुद्दा दर्ता गरेको प्रहरीको तथ्याङ्क छ। नेपाल प्रहरीको डाटा अनुसार विगत आर्थिक वर्ष 77-78 को आर्थिक वर्ष अन्तर्गत जघन्य अपराध जस्तै कर्तव्य ज्यान मार्ने उद्योग विगत आर्थिक वर्ष 77-78 मा चाहिँ 40182 वटा भएको थियो विगत आर्थिक वर्षमा भने यो अहिले आर्थिक वर्ष 78-79 को चाहिँ यो माघसम्मको तथ्याङ्कले चाहिँ तपाईको त्यसको आदि 21000 मात्रै देखाउँछ। 21192 डाटाले चाहिँ देखाउँछ जो कर्तव्य ज्यान मुद्दामा भने जबरजस्ती करणीसँग सम्बन्धित अथवा महिला हिंसासँग सम्बन्धित कसुरहरूको सम्बन्धमा पनि विगत आर्थिक वर्षको जस्तै यसपालि चाहिँ चाहिने अब त्यस्तो पहिला अब तपाईको चाहिने यो जबरजस्ती करणीमा विगत आर्थिक वर्षमा 2532 वटा मुद्दाहरू चाहिँ एक वर्ष दर्ता भएको थियो भने यो अहिले पछिल्लो माघसम्मको तथ्याङ्कमा 1212 चाहिँ दर्ता भएको अवस्था देखिन्छ। तर यहाँको प्रश्न जस्तै अहिले पछिल्लो चरणमा चाहिँ बढिरहेका अपराधहरू मध्येमा बैंकिङ कसुरसँग सम्बन्धित अपराधहरू र विद्युतीय अपराधसँग सम्बन्धित अपराधहरूमा चाहिँ विगत आर्थिक वर्षको तुलनामा अहिले बढेको देखिन्छ। अब विगत चाहिँ नै 77-78 आर्थिक वर्षमा चाहिँ बैंकिङ कसुरसँग अपराधहरू चाहिँ त्यतिखेर अब जम्मा 2373 वटा चाहिँ मुद्दाहरू मात्रै दर्ता भएको देखिन्छ भने अहिले यो तपाईको चाहिने माघसम्मको 7 महिनाको तथ्याङ्क मात्रै हेर्दाखेरि 2500 क्रस गरेको छ भनेपछि यो आर्थिक वर्षमा विगत आर्थिक वर्षको भन्दा बैंकिङ कसुरहरू चाहिँ बढिरहेको अवस्था छ। त्यस्तै विद्युतीय अपराधहरू साइबर क्राइममा पनि विगत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा चाहिँ बढेर गएको छ। विगत आर्थिक वर्षमा जम्मा 102 वटा मुद्दाहरू चाहिँ चाहिने साइबर अपराध अन्तर्गत दर्ता भएको थियो भने अहिले यो पछिल्लो माघसम्मको तथ्याङ्कले नै तपाईको चाहिने 62 वटा मुद्दाहरू चाहिँ दर्ता 68 वटा मुद्दाहरू चाहिँ दर्ता भएर चलिरहेको अवस्था छ भने विगतको भन्दा यो आर्थिक वर्षमा पनि बढेको अवस्था चाहिँ देखिन्छ। अरु समग्र अपराधको तथ्याङ्क हेर्ने हो भनेदेखि चाहिँ विगत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा बढेको अवस्था छैन। प्रदेशगत रूपमा हेर्ने हो भने एक वर्षको अवधिमा सबैभन्दा बढी बागमती प्रदेशमा 11538 अपराधका घटना भएको प्रहरीको तथ्याङ्क छ। उपत्यकामा मात्र 7195 यस्ता अपराधका घटना भएका छन्। प्रदेश नम्बर 1 मा 7300 र मध्य प्रदेशमा 7200 अपराधका घटना भएका छन् भने सबैभन्दा कम कर्णाली प्रदेशमा 1631 अपराध भएका छन्। विद्युतीय अपराधहरूको सम्बन्धमा अब यहाँलाई थाहा छ अहिले पछिल्लो चरणमा विभिन्न किसिमका अनलाइन ठगी धन्दा अनलाइन जुवा खेलाउने अनलाइन ठग्ने मान्छेहरूलाई चाहिँ रोजगारी दिने भनेर अथवा सस्तो सामानलाई के महँगो सामानलाई सस्तो सामान उपलब्ध गराइदिन्छु भनेर पनि पैसाहरू चाहिँ चाहिने सामानहरू उपलब्ध नगराउने ठग्ने ब्याङ्कमा चाहिँ चाहिने पैसा राख्न लगाउने किसिमका कामहरू गरेको पनि देखिन्छ भने विभिन्न चाहिने अब फेसबुक इन्स्टाग्राम सोसल मिडियाहरूमा चाहिँ अनर्गल रूपमा अर्कालाई चाहिँ चाहिने हुच्याउने अर्काको मानमर्दन गर्ने अर्कालाई गाली गलौज गर्ने अर्काको चाहिँ चाहिने के उसको व्यक्तिगत प्रतिष्ठामै आँच आउने किसिमका गतिविधिहरू गरेर पनि साइबर क्राइमका अपराधहरू बढेको अवस्था चाहिँ अलिकति देखिन्छ। प्रविधिको प्रयोगलाई चाहिँ चाहिने दुरुपयोग गरेर अथवा त्यसलाई चाहिँ
कानुनभन्दा लाई नै ढाकछोप पर्ने गर्दा कानुनलाई नै उल्लङ्घन गर्ने किसिमले चाहिँ गतिविधिहरू गर्दाखेरि त्यसलाई प्रचलित नेपाल कानुनले दण्डनीय मानेकै छ। अब अहिले यहाँलाई थाहा छ पछिल्लो चरणमै पनि युट्युब लगायत अनलाइन सञ्जालको मार्फत नेटवर्किङको माध्यमद्वारा गर्ने चाहिँ जति पनि तपाईँको चाहिने अब विद्युतीय अपराधहरू छन् त्यसलाई भर्खर मात्रै नेपाल सरकारले राष्ट्रिय प्रसारण नियमावलीलाई संशोधनै गरेर त्यसलाई कानुनको दायरामा ल्याइरहेको अवस्था छ। यदि कसैले त्यस्ता किसिमका गैर कानुनी क्रियाकलापहरू गरेमा उहाँहरूलाई चाहिँ कारबाही गर्न सक्ने कानुनी व्यवस्था पनि भइरहेकै छ। तीदेखि बाहेक पनि अब नेपालमा विद्युतीय अपराध सम्बन्धी ऐन छ, राष्ट्र ब्याङ्क सम्बन्धी छुट्टै ऐन छ, विदेशी विनिमय सम्बन्धी ऐन छुट्टै छ। त्यस कारणले ती पनि अब क्रिप्टो करेन्सीसँग सम्बन्धित केसहरू लगायत अनलाइन ठगी, अनलाइन जुवा अथवा अन्य चाहिने कारोबारहरूलाई पनि कानुन व्यवस्थित गरेर कारबाहीको दायरामा ल्याइरहेको अवस्था छ र यसलाई अझ दरिलो तरिकाले कारबाही गर्दै लानुपर्ने अवस्था छ। यो आर्थिक वर्षमा पनि अपराधका घटना उत्तिकै सङ्ख्यामा बढोत्तरी भइरहेका छन्। प्रहरीको रेकर्ड हेर्ने हो भने अपराधिक गतिविधिमा हजारौं मानिस लागेको देखिन्छ। प्रहरीको तथ्याङ्क निकै डरलाग्दो छ। समाजमा घटेका यस्ता घटनाको प्रवृत्ति र बढ्दो घटनाक्रमले के सङ्केत गर्छ भने तपाईँ हामी कसैको जीवन जे पनि हुन सक्छ र सुरक्षित छैन भन्ने प्रश्न हुन्छ। हो, यी माथिको तथ्याङ्कले प्रस्ट्याए अनुसार अपराध राज्यको कानुनभन्दा कतै बाहिर त जाँदै छैन भन्ने संशय थपिएको छ। जहाँ मानिसहरू इगो, लोभ, प्रतिशोध र घृणाकै कारण जे जस्तो दुष्कर्म गर्न पनि पछि परेका छैनन्, जसले मानवीय संवेदनाको चिरहरण मात्रै गरेको छैन, परिवार समाज नै खण्डित भइरहेको छ। जसले हाम्रो समाज कति क्रूर बन्दैछ भन्ने समेत दर्शाएको छ। यसर्थ बदलिदो परिवेश अनुसार अपराधको अनुसन्धानसँगै यसको गहिराइमा पुगेर त्यसको कारण खोज्ने र अनुसन्धान संस्कृतिको विकास नगरिदासम्म अपराधका नयाँ नयाँ रूपहरू दोहोरिरहन सक्छन्। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।